एमसीसी सम्झौता खारेज हुनुपर्छ। एमसिसीको दस्तावेजहरू अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसिसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा विभिन्न विषय पास हुँदै जाने प्रस्तुत पेस हुँदै जाने यो मिल्दैन, जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पऱ्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ। अब अरू नेताले के भने, प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो, अब यसमा एमसिसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपा ले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्रबहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय आजको अडान यदि कायमै रहन्छ भने यो एमसिसी सम्झौता पास हुँदैन, उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। यसको मतलब नेपाली काङ्ग्रेसमा एमसिसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेस गर्ने चाहिँ के हो, होइन सङ्केत? नेपाली कङ्ग्रेसको त बहुमतै छैन भने उसले पेस गर्ने स्थिति हुँदैन। पाँच गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेस हुन्छ? अब त्यो त आजको विषयमा आएन। यदि एमसिसीको लागि कुनै गठबन्धन नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन। बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए, ती नेताहरूले चाहिँ एमसिसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो। त्यही हो, आजकोलाई आजको घडीसम्म हो, उहाँहरूले अडान फेर्नु भएन भने एमसिसी अगाडि बढ्दैन। कङ्ग्रेस बाहेक जस्तो नेपाली कङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो, बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो, हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसिसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ। कहाँ पास हुन्छ गर्ने असफलै हुन्छ त यो त देशघाती सम्झौता हो, कसरी पास हुन्छ? समाजवादी धारणा के रह्यो? एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ, पाँच दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ, उपेन्द्र यादवजीले बोल्नु भएन अनि समर्थन जनाउनु भयो, बोल्नु भएन उपेन्द्र यादवजी। हस् धन्यवाद। आज सम्माननीय प्रधानमन्त्रीजीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई आमन्त्रण गर्नुभएको थियो र त्यहाँ लामो छलफल भयो, संसद अवरुद्धको बारेमा र एमसिसीको बारेमा लामो छलफल भयो र एमसिसीको बारेमा व्यापक रूपले छलफल भएर फेरि थप छलफल गरेर एउटा निष्कर्षमा पुग्ने सहमति बनेको छ र संसद अवरुद्धको सम्बन्धमा एउटा धारणा छ, त्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। सङ्घीय संसद निरन्तर अवरुद्ध हुँदा संसदको नियमित काम र जनताको यो संस्थाबाट अपेक्षा गरेको गहन भूमिका समेत प्रभावित भएको छ। जननिर्वाचित संस्थालाई यसरी लामो समय बन्धक बनाउनु उचित होइन। गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ।
तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै हो। तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचार गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। धन्यवाद। सर्वदलीय बैठकमा चाहिँ अन्य दलहरूले चाहिँ कङ्ग्रेस बाहेकका दलहरूले चाहिँ एनसिसीमा चाहिँ कुनै पनि हालतमा अगाडि बढ्नु हुँदैन भन्ने कुरा राखेर तपाईँको धारणा के हो? अब मेरो धारणा तपाईँलाई भन्नुभन्दा पनि त्यहाँकै म त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एमसिसीको बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यस बारेमा सबै दलहरूले आआफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसिसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। यो विषयमा फेरि निरन्तर छलफल भएर हामी चाँडै एउटा निष्कर्षमा पुग्छौँ। धन्यवाद। अब आज प्रधानमन्त्रीजीले आमन्त्रण गरेको यो सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित हुनुपर्थ्यो, उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरू एक्लै एक्लै गफ गरौँ भन्नेमा चाहिँ कुरा आइरहेको त्यो मलाई थाहा छैन। मलाई पनि थाहा छ त्यो कुरा।